नमस्कार प्राइम समाचारमा स्वागत छ म ममता थापा म बिभु श्रेष्ठ सुरु गरौ अहिले समका प्रमुख समाचारबाट देशको शिक्षा प्रणालीलाई नै दिच्याउने गरी SEE को नतिजा सार्वजनिक 52% विद्यार्थी फेल गणित विज्ञान र अंग्रेजीको नतिजा सबैभन्दा कम

गाजामा भएको इज्रेल आक्रमणबाट पछिल्लो चौबिस घण्टामा सत्तालिस मारिए बाहन् घाइते बनाएकोमा संयुक्त राष्ट्रको आपत्ति र रा आइसिसी टी ट्वेन्टी विश्वकपको फाइनल प्रवेशका लागि भारत र इङ्ल्यान्ड बीच आज राति भिडन्त विजेताले उपाधिका लागि शनिबार दक्षिण अफ्रिकाको सामना गर्ने प्राइम राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा को नतिजा दस वर्ष पुरानो अवस्थामा फर्किएको छ लेटर ग्रेडिङका नाममा झण्डै दस अन्धा धुन्द विद्यार्थी पास गर्दै आएको राष्ट्रिय परीक्षा बोर्डले यसपटकबाट कडाई गरेसँगै बाहन्न प्रतिशतभन्दा धेरै अनुत्तीर्ण भएका छन् चार लाख चौसठी हजार सात सय पचासीजना परीक्षार्थी सहभागी भएको परीक्षामा जम्मा दुई लाख बाइस हजार विद्यार्थी मात्र पास भएका छन् राष्ट्रिय परीक्षा बोर्डले गत वर्षभन्दा नतिजा सुधारिएको दावी गर्दै माध्यमिक शिक्षा परीक्षा एसइ दुई हजार असीको नतिजा सार्वजनिक गरेको छ माथिल्लो जिपिए ल्याउनेको संख्या बढेकोले नतिजा सुधारन्मुख रहेको बोर्डको दावी छ बोर्डको दाबीका बीच नन ग्रेडेड हुने विद्यार्थीको संख्या भने बढेको पाइएको छ नतिजा अनुसार सबैभन्दा धेरै अठहत्तर परीक्षार्थी जिपिए दुई दशमलव आठ शून्यदेखि तीन दशमलव दुई शून्य ल्याएर उत्तीर्ण भएका छन् परीक्षामा सहभागी चार था लाख चौसठी हजार आठ सय पचासी मध्ये जिपिए तिन दशमलव छ शून्यदेखि चारसम्म ल्याउने परीक्षार्थीको सङ्ख्या एकतिस हजार दुई सय नौ छ तिन दशमलव दुई शून्यदेखि तिन दशमलव छ शून्यसम्म जिपिए सहित अठसट्ठी हजार दुई सय छप्पन्न र जिपिए दुई दशमलव आठ शून्यदेखि तिन दशमलव दुई शून्य ल्याएर अठहत्तर हजार आठ सय चौरासी परीक्षार्थी उत्तीर्ण भएका छन् जिपिए दुई दशमलव चार शून्यदेखि दुई दशमलव आठ शून्यसम्म ल्याउने परीक्षार्थी एकचालिस हजार एक सय सतहत्तर छन् दुई हजार नौ सय पचास परीक्षार्थीले जिपिए दुई दशमलव शून्यदेखि दुई दशमलव चार शून्य ल्याएका छन् छ परीक्षार्थीले जिपिए एक दशमलव छदेखि दुईसम्म ल्याएका छन् त्यस्तै दुई लाख बयालिस हजार तिन सय तेह्र परीक्षार्थी नन ग्रेडेडमा परेका छन् एक वा दुई विषयमा नन ग्रेड ल्याएका एक लाख पन्ध्र हजार सय जनाले आउँदो साउन अठार र उन्नाइस गते मौका परीक्षा दिन पाउनेछन् भने नन ग्रेडेड आएका अन्यले भने कक्षा दसमै दोहोऱ्याएर पढ्नु पर्नेछ टोटल दुई लाख बयालिस हजार तिन सय तेह्रजना नन ग्रेडेडमा परेका छन् दुई विषयसम्म अनुतीर्ण हुने विद्यार्थीको सङ्ख्या एक लाख पन्ध्र हजार आठ सय चौतिस छ र यो एक लाख पन्ध्र हजार आठ सय चौतिसमध्ये सडसठी हजार सात सय त्रियान्नब्बे विद्यार्थीहरू एक विषयमा अनुत्तीर्ण भएका छन् र अडचालिस हजार अडतिस विद्यार्थी दुई विषयमा अनुत्तीर्ण भएका छन् र उनीहरूले अब हामीले दुई हजार एकासी साउन अठार उन्नाइस गते नै मौका परीक्षा सञ्चालन गर्ने भनेर हामीले चाहिँ यो यहाँहरूसँग म जानकारी गराउन चाहन्छु यस्तै दुई हजार उनासी सालको एसईमा चार लाख चौरासी हजार नौ सय परीक्षार्थी सहभागी थिए उक्त वर्ष पुरानै ग्रेडिङ प्रणाली अनुसार नतिजा सार्वजनिक गरिएको थियो नतिजा अनुसार 3.6 दशमलव छदेखि चार ग्रेड ल्याउने परीक्षार्थीको सङ्ख्या बाइस हजार चार सय पचहत्तर थियो यस्तै तिन दशमलव दुई शून्यदेखि दशमलव छ शून्य ग्रेड ल्याउने परीक्षार्थीको सङ्ख्या पचपन्न हजार उनासत्तरी थियो दुई दशमलव आठदेखि तिन दशमलव दुई जिपिए ल्याउनेको संख्या बहत्तर हजार सय बैसठी रहेको थियो दुई दशमलव चारदेखि दुई दशमलव आठ ल्याउनेको संख्या उनानब्बे हजार सय एकतिस थियो उक्त वर्ष सबैभन्दा धेरै एक लाख दुई हजार दुई सय त्रियानब्बे परीक्षार्थीले दुईदेखि दुई दशमलव दुई चार ल्याएका थिए यस्तै आठ हजार चार सय सडचालिस परीक्षार्थीले एक दशमलव छदेखि दुई दशमलव शून्य ल्याएका थिए एक दशमलव दुई शून्यदेखि एक दशमलव सहित डी प्लस ल्याउने परीक्षार्थीको संख्या 3770 हजार सात सय सत्तरी थियो उक्त वर्ष कुल विद्यार्थी मध्ये दुई हजार दुई सय जनाले शून्य दशमलव आठ शून्यदेखि एक दशमलव दुई शून्य जिपिए अर्थात् डिग्रेड ल्याएका थिए दुई हजार दु उनाअसीको एसइई -E -E नतिजामा तेह्र हजार नौ सय बयानब्बे विद्यार्थी नन ग्रेडेड भएका थिए दुई हजार उनाअसीको दु दु तुलनामा यस वर्ष धेरैभन्दा धेरै विद्यार्थी नन ग्रेडेड भएका छन् नयाँ अनुसार नतिजा सार्वजनिक गर्दा नेपालको शैक्षिक स्थिति खस्कदो क्रममा छ भनेर बुझ्न कठिन छैन यद्यपि शिक्षा मन्त्रालय भने हामी शिक्षा क्षेत्र सुधार गर्न लागि परेको दावी गर्दै आएको छ परीक्षा प्रणाली अथवा शिक्षा विषय भनेको चाहिँ जहिले पनि सुधारको एजेन्डामा काम गर्ने विषय हो हामीले यो विषयलाई एउटा चाहिँ इभिडेन्सको रूपमा अथवा यसलाई चाहिँ हामीले विश्लेषण विश्लेषण गर्ने विषयवस्तु मानेर आउँदा दिनमा सुधारको उसमा जान्छौँ किनभने यो त म्याथमेटिकल विषय होइन नि त एउटा फर्मुला लगाएपछि ठ्याक्क आउने विषय होइन सामाजिक विषय हो सोसियल इस्यु हो होइन एक वर्ष परीक्षाको नतिजा अलिकति राम्रो आउला अर्को वर्ष त्यस्तै सबै व्यवस्था गर्दा पनि कहिलेकाहीँ त्यो विषयवस्तुहरू कमजोर हुन पनि सक्छ परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले दुई हजार बहत्तर सालदेखि लेटर ग्रेडिङ पद्धति अनुसार नतिजा सार्वजनिक गर्न सुरु गरेको थियो उक्त वर्ष नियमित तर्फ कुल चार लाख सैँतिस हजार तिन सय छब्बिसजना विद्यार्थी सहभागी भएका थिए जसमा नियमित नियमिततर्फ नब्बेदेखि सय प्राप्त ल्याउने ए प्लसमा सोह्र हजार चार सय चौन्नजना असीदेखि नब्बेसम्म ल्याउने ए ग्रेडमा एकचालिस हजार पाँच सय सतहत्तर जना सत्तरीदेखि अस्सीसम्म ल्याउने बी अचालिस हजार छ सय एघार जनाउने बीमा त्रिसठी हजार एक सय एक्कासी जना पचासदेखिसम्म ल्याउने सी प्लसमा चौरानब्बे हजार सात सय सोह्र जना चालिसदेखि जोना जोना पचाससम्म ल्याउने सी ग्रेडमा एक लाख चार हजार दुई सय अठहत्तर जना तिसदेखि चालिससम्म ल्याउने डिप्लसमा छपन्न हजार सात सय त्रिसठी जना बिसदेखि तिससम्म ल्याउने डीमा आठ हजार र दसदेखि बिससम्म यीमा एघार रहेका थिए दुई हजार बहत्तरदेखि दुई हजार उनासीसम्मको अवस्था हेर्दा कोही पनि विद्यार्थी फेल हुने गरेका थिएनन् तर नयाँ पद्धतिबाट मूल्याङ्कन गर्न सुरु गरेसँगै जिपिएमा केही सुधार देखिए पनि समग्र शिक्षा क्षेत्रको अवस्था खस्कदो छर्लङ्ग भएको छ माध्यमिक शिक्षा परीक्षा को परीक्षा लिएका कुल पैँतिस विषयको को नतिजा सार्वजनिक भएको छ तर्फ कुल चार लाख चौसठी हजार सात सय उन्नाइस परीक्षार्थी मध्ये धेरैजसो गणित विज्ञान र अङ्ग्रेजी विषयमा कमजोर देखिएका छन् राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसइ दुई हजार असीको नतिजा लेटर ग्रेडिङ निर्देशिका दुई हजार अठहत्तर अनुसार सार्वजनिक गरेको छ निर्देशिका अनुसार सैद्धान्तिक तर्फ कम्तीमा पैँतिस प्रतिशत र विद्यालयले गर्ने आन्तरिक मूल्याङ्कनमा कम्तीमा चालिस प्रतिशत ल्याउनै पर्ने व्यवस्था छ परीक्षा बोर्डले नयाँ ग्रेडिङ पद्धतिबाट नतिजा सार्वजनिक गरेसँगै नियमित तर्फ कुल चार लाख चौसठी हजार सात सय उन्नाइस परीक्षा दुई लाख बयालिस हजार तिन सय चौध जना अनुत्तीर्ण भएका छन् कुन विषयमा कति विद्यार्थी अनुत्तीर्ण भए अनिवार्य एक लाख सतहत्तर हजार नौ सय पचासी अनिवार्य विज्ञान एक लाख छब्बिस हजार नौ सय तेत्तिस अनिवार्य अङ्ग्रेजी एक लाख एक हजार तिन सय तिरासी अनिवार्य सामाजिक तिहत्तर हजार आठ सय सतहत्तर अनिवार्य नेपाली उनासत्तरी हजार पाँच सय प्रदेशगत रूपमा सहभागी परीक्षार्थी मध्ये कति कोशी प्रदेशबाट सहभागी कुल विद्यार्थी संख्या पचहत्तर हजार नौ सय हजार आठ सय पन्चानब्बे जना मधेस प्रदेशबाट सहभागी कुल विद्यार्थी संख्या उना असी हजार पाँच सय बयानब्बे अनुतीर्ण संख्या बयालिस हजार दुई सय छयासी बागमती प्रदेशबाट सहभागी कुल विद्यार्थी संख्या उना सय हजार आठ सय बहत्तर अनुतीर्ण संख्या कुल विद्यार्थी संख्या असी हजार तिन सय सत्ताइस अनुतीर्ण संख्या उनस हजार दुई सय चौबिस जना कर्णाली प्रदेशबाट सहभागी कुल विद्यार्थी संख्या पैतिस हजार चौतिस जना अनुतीर्ण संख्या बिस हजार तिन सय असी र सुदूरपश्चिम प्रदेशबाट सहभागी कुल विद्यार्थी संख्या त्रिपन्न हजार चार सय छयालिस जना अनुतीर्ण संख्या छत्तिस हजार चार सय दस यसरी कुल विद्यार्थी मध्ये करिब बान्न प्रतिशत विद्यार्थी अनुतीर्ण हुनुले पनि नेपालको शैक्षिक स्तर कुन अवस्थामा छ भनेर प्रश्न पारेको छ त्यस्तै विषयगत समीक्षा गर्दा हरेक वर्ष झै विद्यार्थीहरू गणित विज्ञान र अङ्ग्रेजी विषयमा नै बढी कमजोर देखिएका छन् SEE को नतिजा सार्वजनिक भएसँगै शिक्षाविदहरूले नीति प्रणाली र शिक्षकहरूको दक्षतामाथि नै प्रश्न उठाएका छन् SEE को कमजोर नतिजाका विषयमा रिपोर्टर्स क्लब नेपालले सरोकारवालासँग गरेको साक्षात्कार कार्यक्रममा शिक्षाविदहरूले नेपालको शिक्षा प्रणाली नै फेल भएको भन्दै आक्रोश पोखे शिक्षाविद डाक्टर विष्णुप्रसाद पोखरेलले दुई सालमा भर्ना भएको दस एघार लाख विद्यार्थी मध्ये अस्सी सालमा साढे चार लाखले परीक्षा दिएर सडचालिस प्रतिशत पास हुनुलाई देशको शिक्षा राम्रो छ भन्न नसकिने बताए सरकारले सामुदायिक विद्यालयमा शिक्षण सिकाइ प्रक्रियामा लगानी नै नगरेको उनको आरोप छ भौतिक संरचनाको लगानी मात्रै लगानी होइन फर्निचरको लगानी मात्रै लगानी होइन फिल्डको लगानी मात्रै लगानी होइन नेपाल सरकारले विशेष गरी सामुदायिक विद्यालयहरूमा शिक्षण सिकाइ प्रक्रियामा लगानी नै गरेको छैन त्यस्तै प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले राजनीतिक दलहरूले विद्यालय र विश्वविद्यालयलाई भर्ती केन्द्र बनाउने कार्य जारी रहेसम्म शिक्षा क्षेत्रमा सुधार नहुने ठोकुवा गरे उनले नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री पुष्पकमल दाहाल नेकपा एमालेका अध्यक्ष कैपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामी छानेसँग साहस छ भने राष्ट्रिय मेजर तिनवटा राजनीतिक ले लाई, आपना रा, शिक्षा क्षेत्र र विश्वविद्यालयलाई आफ्ना विद्यार्थी सङ्गठन कर्मचारी र टिचरहरूलाई भर्ती केन्द्र गर्ने जुन दुई दिनसम्म रोकिँदैन त्यहाँसम्म नेपालको शिक्षा यस्तै हुन्छ उच्च माध्यमिक विद्यालय सङ्घ हिसानका अध्यक्ष रमेश सिलवालले बाहुन्न दशमलव एक तीन प्रतिशत विद्यार्थी फेल भएको अवस्थामा देशको शिक्षा प्रणाली र नतिजालाई राम्रो मान्न नसकिने बताए उनले अघिल्लो वर्षको एसइर्ड दिनु पर्यो बताए कमजोर गर्छ पनि यसको सुधारिन्छ आफ्नो ड्युटीभित्र उसले ड्युटी निर्वाह गर्नुपर्छ ड्युटी बाहिरको समय के गर्छ त्यसको बारेमा हाम्रो चासो छैन राम्रै गर्नुपर्छ शिक्षकले त्योभन्दा बाहिर पनि तर उसले आफ्नो ड्युटी निर्वाह नगरेको यसबाट पुष्टि हुन्छ त्यो असक्षम शिक्षकहरूलाई राज्यले खोज्नुपर्छ अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीले संविधानले माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने भने पनि कार्यान्वयन नभएको बताए उनले अहिलेको रिजल्ट ठिकै रहेको पनि बताए अभिभावक पनि थोरै जिम्मेवार होला नि सिकाउने मानिसहरू अथवा नीति निर्माताहरू जो छन् उनले अपराध गरेको हो बहत्तर सालमा नेटवर्क ग्रेडिङ गर्दाखेरि म पत्रकार मित्रहरूलाई पनि भन्न चाहन्छु ल्याउँदाखेरि के भनिएको थियो भने त्यतिखेर एसएलसी तात्कालीन एसएलसीमा विद्यार्थीहरू अनित्रण फेल भइसकेपछि धेरै विद्यार्थीहरूले आत्महत्या गरे त्यस कारणले यो ग्रेडिङ सिस्टम ल्याउने र हामी फेल भन्ने नभन्ने भनेर ल्याइयो अहिले फेरि फेल भनेर किन भने फेरि आत्महत्या गर भने हो त्यस्तै सिबिएम कलेजका प्रिन्सिपल एवं सिए सुमन देउपानेले कुल बजेटको लगभग बाह्र प्रतिशत बजेट शिक्षामा लगानी गर्दा पनि नतिजामा सुधार नआएको बताए राज्यले बजेट शिक्षा क्षेत्रमा फाले पनि नतिजामा सुधार नआएको उनको भनाए रिजल्टलाई चाहिँ हामीले एक हिसाबले सुधार गर्न नसकेको अवस्था पनि छ र यहाँ चाहिँ तपाईँको बजेटको कुरा गर्ने हो भने शिक्षामा भर्खरै पनि नेपालको बजेट हामीले सुनिसकेका छौँ र लगभग लगभग हाराहारी तपाईँको बाह्र पर्सेन्ट अफ जिडिपी चाहिँ हाम्रो तपाईँको चाहिँ बजेट एजुकेसनमा लगाइसकेको अवस्थामा पनि जिडिपीको बाह्र पर्सेन्ट तर आज हामी यहाँ बहस गर्दै गर्दा पनि यहाँ सबै हामी निजी क्षेत्रका मात्रै लगानीकर्ताहरू चाहिँ कलेज सञ्चालन गरिरहेका व्यक्तिहरू शिक्षाविदहरू मात्रै यहाँ रहेका छौँ रहे तर आफू निजी विद्यालयको सञ्चालक पनि रहेको बताउँदै उनले सो विद्यालयको रिजल्ट शत प्रतिशत रहेको दावी गरे व्यवस्थाभित्रै अवस्था परिवर्तन भन्ने मूल नारा बोकेर उदाएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सुरुमै एक्काइस सिट जितेर हौसिएको रासोपाले दुई हजार चौरासीमा एकल बहुमत ल्याएर सरकार चलाउने दावी गर्न छोडेको छैन तर दिन प्रतिदिन पार्टीको लोकप्रियता खस्कदै गएपछि आगामी निर्वाचनमा राष्ट्रिय दल बन्न पनि मुस्किल हुने भएको छ रासोपा पार्टीको भविष्यबारे समेत अनेकन अड्कलबाजी हुन थालेका छन् स्थापनाको छोटो समयमै रासोपाले एक्काइस सिट जितेर तल्का मचाए पनि सत्ता र शक्तिले पार्टी उदो गतिमा लागेको निष्कर्षमा पुगेको छ रासोपा स्थापना कालदेखि नै सभापति रवि लामिछानेको छानेको छाने दरिलो खम्बा हुँदै महामन्त्री र प्रवक्ता भएका डाक्टर मुकुल ढकालले नै पार्टीको वर्तमान र भविष्यप्रति गम्भीर सवाल उठाउँदै प्रतिवेदन तयार पारेपछि राजनीति नै तरङ्गित भएको छ ढकालले यस्तै अवस्था रहिरहे आगामी चुनावमा पार्टी एक दुई सिटमा सीमित हुनेर विवेकशील नेपाली दलपछि विवेकशील साझाको जस्तो हालत हुने कुरा प्रतिवेदनमा समेटेका छन् ढकाले बुधबार सभापति रवि लामी छेनालाई आफ्नो बुझे पनि उक्त प्रतिवेदन पार्टीको पदाधिकारी र केन्द्रीय समितिमा यसबारे छलफल भने भइसकेको छैन प्रतिवेदन आएपछि भने राजसोका नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन् कतिले यो स्वाभाविक र यथार्थ कुरा बाहिर आएकोले अब पार्टी सचिएर जानुपर्नेमा जोड दिएका छन् राजनीतिक दल साँच्चै देश जनताको पक्षमा काम गर्नुपर्छ भनेर आएको दल को काम गरेको प्रक्रिया जुन प्रक्रियाबाट काम भइरहेको छ रिजल्ट जुन देखिरहेको छ रिजल्टबाट जनता सन्तुष्टि छैनन् भन्ने कुराको म्यासेज लिएर आएर दलमा रिफर्म गर्नुपर्छ आवश्यक पर्छ रिफर्म गर्नुपर्छ है स्ट्राटेजी बदल्नुपर्छ है सुधारको पाटोमा अरू बेसी एग्रेसिभ भएर काम गर्नुपर्छ साँच्चै जनतालाई महसुस हुने गरी काम गर्नुपर्छ यो पाटोमा सोच्नुपर्छ सोचिएन भने फेरि पनि हाम्रो अस्तित्व नरहन पनि सक्छ है भनेर भन्नु तस्वाविक रूपमा महामन्त्रीजी जस्तो मान्छेले गर्नु त सही कुरा हो गत मक्सिर चौध गते रासोपाको मौतरी जलेश्वरमा सम्पन्न केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पार्टीले सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक हुने कार्यदिशा प्रष्ट पारेको थियो तर पार्टी सोही अनुरूप नसरेकै कारण यस्तो हालत भएको महामन्त्री ढकालको निष्कर्ष छ गत निर्वाचनमा परम्परागत दल विरुद्ध आक्रोश व्यक्त गर्दै उदाएको पार्टीले आफूलाई पनि उही पुरानै पार्टी र सत्ता केन्द्रित मात्रै बनाउनु दुःखद भएको नेताहरूले बताउने गरेका छन् रासोपाको आगामी राजनीतिक यात्रा कस्तो हुने भन्नेमा नेताहरू चिन्तित देखिन थालेका छन् स्वाभाविक रूपमा अहिले चारैतिर त्यो किसिमको एउटा होइन हामी अलिकति कमजोर भएको कि भन्ने आवाजहरू हामीलाई पनि हाम्रै पार्टी पङ्क्तिका साथीहरूले पनि नभनेका कुरा चाहिँ होइनन् तर त्यो त्यसको महामन्त्री चाहिँ जुन प्रतिवेदन हिजो सभापतिलाई बुझाउनु भयो केही भएको छ कि इलामको निर्वाचनपछि पार्टी सचिवालयले यही कुरा पत्ता लगाउन भनेर नै पार्टीले नै उहाँलाई खटाएको हो उहाँ स्वेच्छाले भन्दा पनि यो पार्टीको नेतृत्वले नै केही छ कि केही समस्या छ कि भनेर पत्ता लगाउन खटाएको र उहाँले केही कुरा पत्ता लगाएर ल्याएको छु भनिसकेपछि स्वाभाविक रूपमा त्यसलाई हामी अत्यन्त गम्भीरतापूर्वक अध्ययन गर्छौँ प्रतिवेदन बुझाएका महामन्त्री ढकालले आफू विरुद्ध पार्टीभित्र प्रहार हुन सक्ने र महामन्त्रीबाटै हटाइन सक्ने चिन्ता व्यक्त गर्दै प्रतिवेदन सँगै सभापति लामी छानेलाई पत्र समेत लेखेका छन् पार्टीको यथार्थ अवस्था प्रस्तुत गर्दा कारबाहीमा परे त्यो भोग्न तयार रहेको ढकालले बताएका छन् र पार्टीको आदेश म चाहिँ मैले निर्मम समीक्षा गरेको छु र त्यो निर्मम समीक्षा गरिसकेपछि यस्तो भन्ने हो भन्छ मैले भनेको होइन यो आजको जनताले भनिरहेको छन् मैले सारा ठाउँ पुगेर आएको छु र सारा ठाउँको जनताले के भनेका छन् भन्दाखेरि चाहिँ निर्मम तरिकाले भनेका छन् अब पार्टी दुर्घटना उन्मुख छ यस्तो तरिकाले पार्टी चल्दैन भनेर भनिरहेका छन् र यही यही कुरा मैले बोलिदिएको र यसरी बोल्दाखेरि मसँग रिसाउने र या मलाई हटाउनुपर्छ भन्ने कुराहरू सहदेवको जसरी मृत्यु हुनसक्छ भनेको छ त्यसै तरिकाले म एउटा पात्र को त व्यक्तिको त मृत्यु अवश्य हुन सक्दैन तर महामन्त्री पदको पनि मृत्यु हुन सक्छ उनले यस्तो चिन्ता गर्नुमा पार्टीभित्र सभापति लामिनेको एकलौटी निर्णय गर्ने र हस्तक्षेपकारी भूमिकालाई आधार मानेको रासो कतिपय नेताहरूको बुझाइ छ यद्यपि प्रतिवेदन बुझेका सभापति रवि लामी छानेले महामन्त्रीको त्यो आशंका मात्रै भएको र त्यस्तो नहुने प्रतिक्रिया दिएका छन् पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको कुरा Uh, सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि त्यस कारणले uh, संरचना हुन्छन् पार्टीको पार्टीको एउटा जुन पौर तरिका हामी ससै जुन ढङ्गले सोचिरहेको छौँ त्यसलाई मल्टिपल तरिकाले त्यसलाई हेर्न पर्ने हुन्छ प्रतिवेदन सबै पढिसकेपछि त्यो चिन्ता गर्ने कुरा स्वाभाविक कुरा हो नि त बत्तिस जिल्ला घुमेर बत्तिस दिन लगाएर बत्तिस पृष्ठको प्रतिवेदन लेखेको ढकालले पार्टीको वर्तमान अवस्थामा पार्टीको जनमत नदेखिएको स्पष्ट उल्लेख गरेका छन् तर एउटा कुरा साँचो के हो भने रासोपाको राजनीतिक दस्तावेज इलाम दुईको उपनिर्वाचनमा रासोपाले पाएको मत र अहिले जुन हिसाबले पार्टी चलेको छ र प्रतिवेदनले देखाएको निष्कर्ष भने धेरै हदसम्म सत्य नजिक छ यसलाई पार्टी नेतृत्व र अन्य नेताहरूले कसरी लिन्छन् रासो बाको हवाको बाटो तय गर्नेछ महाधिवेशनको पूर्व सन्ध्यामा नेकपा एकीकृत समाजवादी भित्र नेतृत्व चयनको विषय पेचिलो बन्दै गएको छ पुनः पार्टी अध्यक्षका लागि उम्मेदवारी दिने तयारीमा रहेका माधव नेपाललाई सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले चुनौती दिएपछि सहमतिको सम्भावना टर्दै गए गएको छ गत आम निर्वाचनमा राष्ट्रिय दल बन्न तीन प्रतिशत मत समेत नकटाएको यो पार्टीमा नेतृत्व हत्याउन भएको अन्तरसङ्घर्ष भने बहसको विषय बन्दै आएको छ साल दुई हजार अठहत्तर साल भदौ दुई गते नेकपा एमालेबाट अलग भएर माधव नेपालको नेतृत्वमा झलनाथ खनाल राजेन्द्र पाण्डे लगायतका नेताले नेकपा एकीकृत एक समाजवादी एक पार्टी गठन गरेका थिए संसदीय निर्वाचनमा प्रत्यक्षमा कङ्ग्रेसको सहयोगमा प्रतिनिधि प्रतिनिधिसभामा दसजना सांसद जितेको समाजवादीले राष्ट्रिय दल बन्न समानुपातिकतर्फ तिन प्रतिशत मत भने कटाउन सकेन तर गठबन्धनको सरकार बन्ने अवस्था भएको कारण सत्ता निर्माणमा भने सो पार्टीको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ पार्टी घोषणा भएको तेत्तिस महिनामा महाधिवेशन गर्न लागेको समाजवादीको नेतृत्व हत्याउन यति बेला नेताहरू बिच अन्तर सङ्घर्ष चलिरहेको छ पार्टी अध्यक्षको लागि माधव नेपालले पुनः आकाङ्क्षा राखेका छन् तर नेपालले पार्टीलाई सशक्त रूपमा चलाउन नसकेको तथा संसदीय निर्वाचनमा राष्ट्रिय पार्टी समेत बनाउन नसकेको आरोप लगाउँदै सम्मानित नेता जगनाथ खनाल र महासचिव घनश्याम भूषालले अध्यक्षमा उम्मेदवारी दिएर अध्यक्ष नेपालै चुनौती दिने भएका छन् तिनै नेता अध्यक्षमा लड्दा पुनः माधव नेपालले नै बाजी मारे देखिएपछि सम्मानित नेता खनाले भूषालाई अध्यक्षमा अघि सार्ने तयारी गरेपछि पार्टीभित्रको अन्तर सङ्घर्ष रोचक बनेको छ मैले यसपटक वैचारिक राजनीतिक रूपले नेतृत्व गर्नुपर्ने आवश्यकता बनेको छ मैले जे भूमिकाहरू निर्वाह गर्दै आएको छु आम कार्यकर्ताहरूको भनाइ अहिले के छ भन्दाखेरि नीति र नेतृत्व समन्वय हुनुपर्छ जसको नीति त्यसकै नेतृत्व कम्युनिस्ट आन्दोलनको दोस्रो महाधिवेशनमा पनि गल्ती भयो नौ महाधिवेशनमा पनि गल्ती भयो अब त्यो कुरा दोहोरिनु हुन्न भन्ने आम कार्यकर्ताहरूको भनाइ छ त्यो कुरोलाई मैले आत्मसात गरेको छु खनालले अध्यक्ष नेपाललाई चुनौती दिने गरी महासचिव भूषाले अध्यक्षमा समर्थन गरेपछि नेपाल पक्ष आक्रोशित छ पार्टी निर्माणमा भूमिका नभएका र पछि पार्टी प्रवेश गरेकालाई नेतृत्व सुम्पिन खोजेको भन्दै यो समूहका नेताहरूले आक्रोश पोख्दै आएका छन् साथै सहमति हुन नसकेको अवस्थामा निर्वाचन मार्फत पनि चुनौती दिन आफूहरू तयार रहेको नेपाल पक्षका नेताहरूले दावी गरेका छन् प्रतिस्पर्धा गर्न पाउनु हुने भयो पाउनु पनि हुन्छ त्यो हक पनि हो तर रिजल्ट चाहिँ उहाँले अब नसोचेको रिजल्ट चाहिँ उहाँले बिहोर्नुपर्छ विद्रोहको बेला नआउने जति विद्रोहको मर्म भावना हामीलाई थाहा छ माधव नेपाललाई थाहा छ त्यो मर्म त उहाँलाई थाहा छैन नि त छुँदै छुन्न पार्टी किन एकीकृत समाजवादी पार्टी ठुलो बनाउने किन लाग्ने त उहाँको मर्म त छुँदै छुन्न तर पनि जुन गरिराख्नु भएको छ यसले कसैले पनि मान्नु भएको छैन राम्रो मान्नु भएको छैन अब यस्तै गर्नुभयो भने चुनावी रिजल्ट एक में रिजल्ट चाहिँ एकदमै खराब खनाल र भुसाल बीच मोर्चाबन्दी हुने संकेत पाएपछि अध्यक्ष नेपाली महासचिवमा जगन्नाथ खतेउडा र प्रकाश ज्वाला मध्ये एकलै अघि सारेर चुनाव लड्ने तयारी गरेका छन् खनाल पनि भुसाललाई अघि सारेर प्यानल सहित महाधिवेशनमा होमिने तयारीमा छन् यसर्थ महाधिवेशनको पूर्व सन्ध्यामा एकीकृत समाजवादीमा नेतृत्व हत्याउने हान्थाप रोचक बन्दै गएको छ प्राइम समाचार जारी छ हामी विश्रामपछि आउँछौं विश्रामपछि स्वागत छ अब बाकी समाचार सुन तस्करीमा नाम जोडिएपछि केही कर्मचारीको भागाभाग भएको छ सुन तस्करीमा संलग्न भनिएका चिनिया नागरिक दाबा छिरिङसँग नाम जोडिएर सार्वजनिक रूपमा प्रश्न उठेका नेपाल ट्रस्टका प्रवक्ता झलकराम अधिकारी पछिल्लो साढे एक महिनादेखि सम्पर्कविहीन भएर हिँडेका छन् उनीमाथि प्रहरीले अनुसन्धान पनि गरेको छैन तर उनी भूमिगत तरिकाले सरकारी जागिर खाइरहेका छन् नेपाल ट्रस्टको कार्यालयमा प्रवक्ताको जिम्मेवारीमा रहेका झलकराम अधिकारी यतिबेला भूमिगत जस्तै छन् पछिल्लो समय ट्रस्टको कार्यालयमा अघिल्लो वर्षको माग तेह्र गते हाजिर भएका थिए सुन तस्करी गर्नेहरूसँग साठगाठ भएको थाहा पाएपछि उनी भागेर हिँडिरहेका छन् अझ रोचक पक्ष त के छ भने सरकारी जागिर खाइरहेका उनी आफै डराएर भागेर हिँडेका छन् तर प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छैन उनी अहिले ट्रस्टको कार्यालयबाट सुदूरपश्चिम प्रदेशको एक मन्त्रालयमा सरुवा भएका छन् तर उनले रमानत पत्र लिएका छैनन् बुधबार भने एकाएक उनी ट्रस्टको कार्यालयमा उपस्थित भएका थिए सोही कार्यालयमा अधिकारीको ठाउँमा यातायात व्यवस्था विभागका तत्कालीन महानिर्देशक कुमार प्रसाद दाहाललाई ल्याइएको छ उनी मात्रै होइन यसै गरी उनीसँगै नाम जोडिएका अधिकांश सुन तस्करीमा संलग्न भएका व्यक्तिहरूको हालत यही छ न प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ न अनुसन्धान टुङ्गो नै लगाएको छ गरेको छ बात मान्छे पक्राउ कारवाही तुरुन्त भने जस्तो जस्तै एउटा ठुलो घैँठो हामी झुन्याउँछौँ त्यो घैँठलाई ढुङ्गाले हानेर ड्याममा फुटाएर घद्रा घुद्रे झर्छ नि त्यस्तो किसिमको ऱ्यापि अनुसन्धान हो छिटो अनुसन्धान गरिदियोस् भन्ने किसिमको अपेक्षा राख्नु स्वाभाविक हो तर अनुसन्धान क्रममा विभिन्न किसिमका टेक्निकल चाहिँ समस्याहरू हामीले फेस गर्छौँ हाम्रो ओपन बोर्डरको कारणले गर्दाखेरि पक्राउ गर्न नसक्ने समस्याहरू हामीले फेस गर्छौँ यावत कारणले गर्दाखेरि भन्नासाथ मान्छेहरू पक्राउ गर्न नसक्ने एउटा पाठ हो सुन प्रकरणमा प्रहरीको अनुसन्धान पनि अत्यन्त फितलो छ सुन आएको प्रतिवेदन अनुसार नाम मुछि विदेशीदेखि स्वदेशी उच्च तहका व्यक्तिहरू अझैसम्म पक्राउ परेका छैनन् झनै सरकारी कर्मचारी त्यसमा पनि भीआइपीहरूको नाम जोडिन साथ न अनुसन्धान अगाडि बढ्छ न त पक्राउ पक्राउपूर्जी जारी भइसकेका व्यक्तिहरू समेत प्रहरीको नियन्त्रणमा आउँछन् पक्राउपूर्जी जारी भएका तर सम्पर्कमा नआएकाहरूको खोजी तथा केही व्यक्तिको अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान ब्युरोको दावा पक्राउ गर्ने मान्छे भनेको अब कुनै पनि मान्छेहरू पक्राउ गर्नुपर्ने छ भनेपछि उसले पनि आफ्नो सेफ्टी मेजरहरू त अप्नाउँछ नि हो भाग्छ लुक्छ होइन हाम्रो खुला सिमाना खुला नाकाको कारणले फाइदा उठाएर भाग्ने अब विदेश जाने यावत कारणले गर्दाखेरि जुन केही टार्गेटेड मान्छेहरूलाई हामीले पक्राउ गर्न नसकेका नहुन सके छौँ त्यो पक्राउ गर्न सकेका छैनौँ त्यो अलग कुराहरू हो तर मेजर मान्छेहरू जुन यो यो चाहिँ सुनको चाहिँ कारोबारमा इलिगल ट्रान्जे ट्रान्जेक्सनमा जुन इन्भल्भ भएको मान्छेहरू थिए उनीहरूको चाहिँ एउटा ठुलो नेक्ससलाई चाहिँ हामीले प्रयोग गरेका छौँ गत वर्ष साउन दुई गते ब्रेक सु मार्फत ल्याइएको साठी किलो सुन बरामदले नेपालमा चलिरहेको सुन तस्करीको अन्तर्राष्ट्रिय सञ्जाल सम्बन्धी तथ्य बाहिर आएको थियो विशेष गरी चिनिया समूहले नेपालमै बसेर हङकङ र दुबईबाट एकसाथ सुन ल्याउने गरेको खुलेको थियो त्यही घटनाको पहिलो चरणमा जना पक्राउ गरी सिआइबीले दोस्रो चरणको अनुसन्धान जारी राखेको छ पहिलो चरणको अनुसन्धानबाट नेपालबाट तीन किलो सुन तस्करी भएको खुले पनि त्यसको पैसा कहाँबाट कसरी ल्याइयो थियो भन्ने खुलेको थिएन तर दोस्रो चरणको अनुसन्धानमा सिआइबीले अनलाइन भुक्तानी सेवा कम्पनीहरू प्रयोग भएको खुलाएको छ दोस्रो चरणको अनुसन्धानमा बिसजना पक्राउ गरी छानबिन गरिएको छ भने पन्ध्रजना अझै फरार नै रहेको प्रहरीले जनाएको छ चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न अघि सारेको बिआरआई परियोजना नेपालमा कार्यान्वयन गर्ने विषयमा विवाद कायमै छ सडकदेखि सदनसम्म बहसको विषय बनेको यो परियोजनालाई लिएर चिनिया दबाव कायमै छ दबाबकै बिच बिहिबार भी सभा बैठकमा बिआरआई र एमसिसीलाई लिएर सांसदहरू पक्ष र विपक्षमा उत्रिएका छन् नेपालले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईमा हस्ताक्षर गरेको सात वर्ष बितिसक्यो लामो समयसम्म उक्त परियोजना कार्यान्वयनमा आउन नसकेपछि चीनले दबाव बढाउन थालेको छ चिनिया दबावकी बीच बिहिबार प्रतिनिधि सभा बैठकमा समेत यो विषयलाई लिएर लामै घोज पेच भयो सो क्रममा सांसदहरूले बिआरआईदेखि एमसिसीसम्म मुखको तितो पोखे शून्य समयमा बोल्दै कङ्ग्रेस सांसद शान्ति विकले बीआरआई अन्तर्गत ऋण सम्झौता नगर्न सरकारलाई आग्रह गरिन् विकले नेपालको सार्वजनिक ऋण चौबिस सय अर्ब नागिसकेको र बिआरआईको ऋण थपिँदा नेपालीको टाउकोमा थप ऋण भार थपिने बताइन् ऋण तिर्ने बलियो आधार नहुँदा र आर्थिक रूपमा सधैँ परनिर्भर हुनुले स्वतन्त्रता र राष्ट्रिय नीतिमै प्रभाव पार्न सक्ने भन्दै उनले अनुदानमा उपलब्ध हुने भए मात्र बिआरआई स्वीकार्न सरकारसँग आग्रह गरिन् बिआरआई बारेमा सरकारले चिनसँग अनुदान स्वरूप उपलब्ध गराउन प्रयास गर्न आग्रह गर्छु यदि ऋण सम्झौता गर्ने हो भने श्रीलङ्का जाम्बिया पाकिस्तान मालदिप जस्तै ऋण तिर्न समस्या हुँदा देशको अर्थतन्त्रमा नै नकारात्मक असर परेको उदाहरणहरू छ त्यसैले बिआरआई सम्झौता गरेर देशलाई ऋण नबगाउन सभामुख मार्फत सरकारको ध्यानलाई आकृष्ट गराउँछु बिआरआईबाट सुरु भएको विरोध एमसिसीसम्म पुग्यो सांसदहरूले दुवै परियोजनालाई आफू अनुकूल व्याख्या गर्न थाले शान्ति विकपछि सदनलाई सम्बोधन गरेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बिआरआई र एमसिसी परियोजना बीचको अन्तर स्पष्ट पार्न सरकारसँग माग गरे बैठकको विशेष समयमा बोल्दै अध्यक्ष केसीले बिआरआईलाई स्वीकार गरियो भने नेपाल रेडमा डुब्छ भन्ने भाष्य केही नेता र सांसदहरूले स्थापित गर्न खोजेको भन्दै त्यस्तो भाष्यको विरोध गरे उनले नेपालमा बिआरआई परियोजनाको विरोध गरेर एमसिसी परियोजनालाई बलियो बनाउन लागि यदि त्यो ऋण चर्कै ऋण हो भने यति बेला एमसिसीलाई बलियो बनाउँदै लाने एमसिसी भनेको चाहिँ नेपाललाई इन्डो पेसिफिक रणनीतिभित्र सामेल गरे होइन अमेरिकाले तपाईँको चाहिँ नि चिनसँगको प्रतिस्पर्धालाई चाहिँ नेपाललाई उपयोग गर्नको लागि तपाईँहरूलाई एमसिसी बगाएको होइन यता नेपाली कङ्ग्रेसकै अर्का सांसद राजेन्द्र बजगाईले चीनले नेपाली कङ्ग्रेसलाई नजरअन्दाज गरेको भन्दै दुःख प्रकट गरे, गरे। उनले बिआरआईका बारेमा भएको समझदारी पत्र संसदमा उपलब्ध गराउन माग गर्दै अनुदान बाहेक ऋण लिन नहुनेमा जोड दिए बिआरआई फन्डिङमा फंडिंग फन्डिङको मोडालिटीको बारेमा सरकारसँग सोध्नु छ नेपाल एक सार्वभौम राष्ट्र हो हामीले कमनवेल्थ मुलुकहरूमा पनि पोलिसी हार्मोनाइजेसन र त्यसको प्र्याक्टिस देखेका छैनौँ किनारामा हुन्छौँ प्रतिपक्षमा हुन्छौँ सरकारमा हुँदैनौँ त्यति त्यस त्यस बेला छैन बिआरआईलाई अग्रेसिभली प्रस्तुत गरिएको देखिएको छ बिआरआई परियोजना चिनको विशाल र महत्त्वकांक्षी परियोजना हो यसलाई चिनले प्रतिष्ठाको विषय बनाएर कार्यान्वयनका लागि विभिन्न देशलाई दबाब दिँदै आएको छ नेपालमा एमसिसी पास भएपछि आफूलाई कर्नरमा परेको महसुस गरेको चीन बिआरआई मार्फत आफ्नो बलियो उपस्थिति जनाउन चाहन्छ दुई शक्ति राष्ट्रको चेपुआमा परेर ऋणको चङ्गुलमा फस्नु अघि नेपालले कुशलता देखाउन आवश्यक देखिन्छ कसैको दबावमा भन्दा पनि नेपालको आवश्यकता र परिस्थिति अनुसार आयोजना छान्न सरकारले आनाकानी गर्न हुँदैन बुढानिल नगरपालिकाको कपन क्षेत्र हरेक वर्ष बर्खाका बेला बाढी र डुबानको चपेटा आये बर्खा लागेसँगै समयमै डुबान रोक्न गरिएका आयोजनाको काम नहुँदा यसपटक पनि डुबान हुने हो कि भन्ने चिन्ताले स्थानीयमा डर पैदा भइरहेको छ कपन हुँदै बग्ने खहरे खोला निकालिएपछि पनि त्यसको विवाद स्थानीयलाई पनि हरेक वर्ष बुढा नीलकण्ठ नगरपालिकाको कपन क्षेत्र बर्खाका बेला बाढी र डुबानको चपेटामा पर्दै आएको छ यस वर्ष पनि उक्त दुःख बेहोर्नु पर्ने स्थिति देखिएको छ डुबान रोक्न सरकारले करोडोको योजना अगाडि सारे पनि काम ढिला सुस्ति हुँदा कपनवासीले डुबान बेहोर्नुपर्ने अवस्था सिर्जना भएको हो डुबान रोक्न सरकारले करोडोको योजना अगाडि सारे पनि काममा ढिला सुस्ति हुँदा कपनवासीले डुबान बेहोर्नुपर्ने अवस्था सिर्जना भएको हो बुढा नीलकण्ठ नगरपालिका दस एघार र बाह्र तथा काठमाडौँ महानगरपालिका छ र सातवटामा हुने डुबान रोक्न उपत्यका विकास प्राधिकरण मार्फत सरकारले अठाइस करोड लागतको आयोजना अगाडि सारेको थियो दुई जेठमै सुरु भएको आयोजनाको प्रगति भने जम्मा चालिस प्रतिशत मात्रै छ सुरुमा काम थाल्दा काठमाडौँ महानगरपालिकाले थालेको काममा अवरोध मात्र भएन साँध सिमानामा बबन्डर नै मचिएको थियो प्राधिकरणले दुवै नगरपालिकासँग समय नगरी काम गर्दा सुरुमा समस्या उत्पन्न भएको थियो कपन क्षेत्रमा डुबान पर्नुको मुख्य कारण यहाँको चङखुचा खहरी खोला व्यवस्थापन नहुनु हो बर्खा लागेसँगै समयमै आयोजनाको काम नहुँदा यसपटक पनि डुबान हुने हो कि भन्ने चिन्ताले स्थानीयमा डर पैदा भइरहेको छ कपनमा उत्खनन गरी निकालिएको चङ्खुवा खहरे खोलाको विवाद अझै पनि जिउका तिउ नै छ जसका कारण यसपटक पनि बाढेको चपेटामा पर्ने देखिन्छ अलिकति तनाव चाहिँ तनावै छ गन्ध उस्तै छ होइन राम्रोसँग बनिरहेको छैन खराएको तालमा कुद्नुपर्ने काम कसुवाको का पार भइरहेको छ मुख्य कुरो त अब हामी यहीँ बस्ने मान्छेहरूलाई चाहिँ अलिकति सकस नै छ भन्नु पऱ्यो भएको कार्यहरू चाहिँ बर्खा लाग्नुभन्दा अगाडि सिद्धिएको भए चाहिँ राम्रो हुन्थ्यो काठमाडौँ महानगरपालिका र बुढा नगरपालिका क्षेत्र डुबान नियन्त्रणका लागि ठेक्का लगाएर काम भइरहेको उपत्यका विकास प्राधिकरणका आयोजनाको भनाइ छ तर यथार्थ के हो भने बर्खा लागेर फल आउने समय नजिकिँदा मात्र चालिस प्रतिशत काम सम्पन्न भएको छ सोही स्थानमा बुढा नगरपालिका र काठमाडौँ महानगरपालिकाको समय नहुँदा काममा ढिलाइ भएको आयोजनाको छ समिति समिति ढिलो ढिलो भयो काम गर्दा गाह्रै हो स्मुथली काम गर्दै भए त काम सकिसक्यो हुन्थ्यो होइन मेन विवादले काम दिइदिइहाल्छ अब त्यो एग्रिमेन्ट गर्दा पनि त्यो विवाद सेवा भए त काम त जग्गा काम त लगभग अहिले नभए पनि नसिना पनि सकिसकेका हुन्थ्यो दुबैको कहिले विवाद आउँछ कहिले के आउँछ दुबईलाई कमी सोनु पऱ्यो त्यसै चाहिँ अलिक ढिलो भयो यस क्षेत्रमा दुईवटा प्रोजेक्ट अन्तर्गत काम भइरहेको छ जसमा एउटा बक्स कल्भट बनाउने र अर्को कंकेट वाल बनाउने तर यी दुवै काम चित्तबुद्ध अवस्थामा भएका छैनन् गत वर्ष महानगरबाट खहरे खोला उत्खनन गर्ने भनेर सहमति भएपछि मात्रै काम सुरु भएको थियो हाल केही ठाउँमा कंक्रिट वाल र दुई सय मिटर ढुङ्गाको वाल लगाउनु बाहेक अन्य कामको प्रगति भने शून्य सरी नै छ यही अवस्थाका कारण यस वर्षको वर्षातले पनि कपन क्षेत्रको खहरे भेलले बस्ती प्रभावित हुने निश्चित 자. मनसुन भित्रिएपछि गत जेठ अठाइसदेखि आजसम्म विपदमा तेत्तिस जिल्ला प्रभावित भएका छन् गृह मन्त्रालयका अनुसार ताप्लेजुङ पाँच थर सङ्खुवासभा सिन्धुपाल्चोक रसुवा चितवन लमजुङ पर्वत म्याग्दी नवलपरासी पूर्व गुल्मी दाङ बाजुरा कास्की लगायत जिल्ला बढी प्रभावित भएका हुन् यस अवधिमा कुल एक सय सत्तालिस विपदका घटना भएको र ती घटनाहरूमा परेर अठाइसजनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ जसमा बाढीबाट एक एक पहिरोबाट चौध र चट्याङबाट तेह्र जनाको मृत्यु भएको मन्त्रालयले सार्वजनिक गरेको छ पहिरोबाट यो बीचमा चौध जनाको मृत्यु र जना घाइते भएका छन् पहिरोका कारण पच्चिस घर पूर्ण रूपमा क्षति भएका छन् दसवटा घर आंशिक क्षति भएका छन् पहिरोबाट मात्रै अनुमानित उनासत्तरी लाख भन्दा बढीको आर्थिक क्षति भएको छ यस्तै मनसुनको समयमा बाढीबाट एकजनाको मृत्यु र दुईजना घाइते भएका छन् यो अवधिमा चट्याङबाट अडसठीवटा घटना भएको र ती घटनामा पनि तेह्र जनाको मृत्यु भएको छ चा। चट्याङबाट चौबिसजना घाइते भएका छन् भने सत्र लाख बढीको आर्थिक क्षति भएको छ अब खेलकुद समाचार आइसिसी टी ट्वेन्टी विश्वकपको दोस्रो सेमी फाइनलमा आज राती भारत र इङ्गल्यान्ड बीच प्रतिस्पर्धा हुने भएको छ दोस्रो सेमी फाइनल खेलअघि वर्षाको उच्च सम्भावना रहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन् जारी विश्वकपको यो सेमी फाइनलका निम्ति आइसिसीले रिजर्भ डे राखेको छैन कारण यो खेल वर्षाले प्रभावित भने नतिजाका नतिजा कम्तीमा दुवै टिमबाट दस ओभरको खेल हुनुपर्नेछ आइसिसीले यस खेलका लागि निर्धारित समयभन्दा दुई सय पचास मिनट ढिलोसम्म सञ्चालन गर्न सकिने प्रावधान पनि राखेको छ तर पनि वर्षाका कारण खेल रद्द भए भारत प्रतियोगिताको फाइनलमा प्रवेश गर्नेछ आइसिसीको नियमअनुसार सुपर एटमा समूह विजेता बनेकाले भारत अघि बढ्ने समीकरण बनेको हो आज भएको अर्को सेमिफाइनल खेलमा अफगानिस्तानलाई पराजित गर्दै दक्षिण अफ्रिका फाइनल प्रवेश गरिसकेको छ

र टी ट्वेन्टी विश्वकपको फाइनल प्रवेशका लागि भारत र इङ्गल्याण्ड बीच आज राति भिडन्त विजेताले उपाधिका लागि शनिबार दक्षिण अफ्रिकाको सामना को को नमस्कार।, नमस्कार।